Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. Ridge College of Engineering and Management, Balkumari, Lalitpur. नमस्कार दर्शकवृन्द, जनता टेलिभिजन र रेडियो जनता 89.1 को शिक्षा सम्बन्धी कार्यक्रम शिक्षाका कुरामा म नारायण आचार्य यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, हामीले जनता टेलिभिजनबाट शिक्षाका कुरा कार्यक्रममा शिक्षा सम्बन्धी विभिन्न कुराहरूको बारेमा छलफल गर्दै आइरहेका छौँ। आज हामी गुणस्तरीय शिक्षा स्वदेश वा विदेशमा, खास गरी अमेरिकन शिक्षा पद्धति र नेपाली शिक्षा पद्धतिको बीचको समानता र भिन्नताका विषयमा कुराकानी गर्नेछौँ र 12 कक्षा सकिसकेपछि वैदेशिक शिक्षामा जान कति उपयुक्त हुन्छ भन्ने विषयलाई पनि हामी सम्बोधन गर्नेछौँ। र आज यस सन्दर्भमा कुराकानी गर्नको लागि हामीले प्राध्यापक डाक्टर ईश्वरी प्रसाद पाण्डेय, जो क्यालिफोर्निया स्टेट युनिभर्सिटीका प्रोफेसर हुनुहुन्छ र अहिले यहाँ नेपाल आउनुभएको सन्दर्भ पारेर हामीले जनता टेलिभिजनको स्टुडियोमै कार्यक्रम रेकर्ड गरिरहेका छौँ। म डाक्टर साहबलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ। धन्यवाद। नमस्कार। आराम हुनुहुन्छ? एकदम। नेपाल बसाइ कस्तो रह्यो? एकदम राम्रो, फलदायी भन्नुपर्छ। अब यहाँ चाँडै नै फर्कँदै हुनुहुन्छ? हो। अनि अब डाक्टर साहबसँग यहाँ भेटघाट भएको समयमा यहाँले नेपालमै मास्टर्स डिग्रीसम्मको एजुकेसन लिनुभयो अनि लगभग अमेरिकामा गएर पनि शिक्षण पेसामै आबद्ध हुनुहुन्छ र अहिले हामी सबै नेपालीको गौरवको कुरा पनि हो, यहाँ क्यालिफोर्निया स्टेट युनिभर्सिटीको प्रोफेसर हुनुहुन्छ। र यो 21 वर्षको शैक्षिक यात्रा अमेरिकाको बसाइ कस्तो रह्यो? यहाँबाट कुरा सुरु गरौँ। बडा रमाइलो छ। अब केही सङ्घर्ष त गर्नै पर्छ मान्छेले। सुरुका दिनमा म त्यहाँ ग्रेजुएट स्टडिज मास्टर्स एन्ड पिएचडीलाई गएको हो। सुरुमा केही हाम्रो यताको र उताको शैक्षिक भिन्नताका कारणले केही सङ्घर्ष गर्नुपर्ने कुरा बुझ्नु पर्यो, कल्चरल सक जस्ता कुरा हुने भए। तर पनि बुझ्दै सिक्दै गएपछि सजिलो हुँदै गयो र आफ्नो अध्ययनको क्रम सकिएपछि अध्यापन गर्न पनि थालियो। र त्यस क्रममा मैले अहिले दोस्रो युनिभर्सिटी, पहिला एउटा युनिभर्सिटीमा पढाएँ, त्यहाँबाट अलि फेरि अर्को युनिभर्सिटीबाट अफर आएर म अहिले अर्को युनिभर्सिटीमा क्यालिफोर्निया स्टेट युनिभर्सिटीमा पढाइरहेको छु। र मलाई मेरो त्यहाँको बसाइ पनि एकदम फलदायी भएको छ, किनभने मैले अब आफ्नो विद्यार्थीहरूलाई पढाइरहेको छु र विद्यार्थीहरूबाट पनि मनज्ञ माया पाएको आभास भएको छ। र त्यति मात्र नभएर अब हाम्रो टिचिङ प्रोफेसनको एज अ होल प्राध्यापकहरूको मेरो विषयको विभिन्न अब राष्ट्रिय अन्तर्राष्ट्रिय टास्क फोर्सहरूमा रहेर पनि काम गरेको छु, नेतृत्वमै रहेर, को-चेयरहरू भएर। र ती अपर्च्युनिटीहरूले गर्दा मलाई धेरै कुरा जान्ने अवसर पनि पाएको छु र त्यसैले मलाई मेरो यो उच्च शिक्षा अध्ययनको जुन क्रम सिलसिला छ, म अहिले पनि आफूलाई विद्यार्थीको रूपमा सोच्छु र अहिले पनि म सिकिरहेको छु र मलाई एकदम यसमा एकदम आनन्द अनुभूति हुन्छ। अब यहाँले त्रिभुवन विश्वविद्यालय सेन्ट्रल क्याम्पसमा डिपार्टमेन्ट अफ इङ्ग्लिसमा पनि प्राध्यापन गर्नुभयो। यहाँले नेपालको स्कुल लेभलबाट युनिभर्सिटी लेभलको एजुकेसन सिस्टमका बारेमा एकदम जानकार व्यक्तित्व हुनुहुन्छ र अमेरिकामा गएर पनि शिक्षा क्षेत्रमै काम गरेको त्यहाँको एउटा प्रोफेसर हुनुहुन्छ। यो अमेरिकन एजुकेसन सिस्टम र नेपाली एजुकेसन सिस्टमको बिचमा यो कति समानता छ, कति भिन्नता छ, यसबारेमा थोरै बताइदिनुहोस् न। अब यसमा के छ भन्दाखेरि अब हाम्रो र त्यहाँको शिक्षा भनेको कुरा समाजको एक खालले प्रतिबिम्ब हुन्छ। हाम्रो स्कुल कलेजहरूमा अब समाज कसरी चलिरहेछ त्यही अनुसारका धेरै कुराहरू प्रतिबिम्बित हुने हो। अब अमेरिकी समाजमा अब उनीहरूले धेरै विकासका क्रम अलिकति अघि बढेको भन्नुपर्ने हुन्छ अहिलेको हिसाबले हेर्दा। त्यो किसिमले गर्दा उहाँ छोटकरीमा भन्दा शिक्षकहरूलाई विश्वास बढी गरिन्छ। जस्तै हाम्रो जस्तै यहाँ सेन्ट्रल खालको हुन्छ नि
एक्जाम कन्ट्रोल सिस्टम होइन, एभ्रिथिङ इज सेन्ट्रलाइज, सबै सेन्ट्रलाइज हुन्छ हाम्रो यहाँ। त्यहाँ चाहिँ हुँदैन। जस्तै स्कुलमै पनि साना साना स्कुल डिस्ट्रिक्टहरू हुन्छन्, अनि स्कुल डिस्ट्रिक्टले स्कुलहरू म्यानेज गरेको हुन्छ आफ्नो क्षेत्रभित्रका, अनि त्यही टिचरहरूले ग्रेड गर्ने हो। त्यो बाहिर कुनै अरू संस्थाले अब बोर्ड अफ एक्जामिनेसन अथवा कन्ट्रोलर अफ एक्जाम भन्ने अनि थुप्रो त्यो अलग्गै ब्युरोक्रेसी त्यो केही चाहिँदैन। त्यही डिस्ट्रिक्टले म्यानेज गरेर हुन्छ, अनि टिचरले जे ग्रेड दिन्छ आफ्नो स्टुडेन्टलाई त्यही नै फाइनल ग्रेड हुन्छ त्यो विषयको, त्यो विद्यार्थीको लागि। त्यही भएर टिचरलाई विश्वास गर्नु पर्यो। भनेपछि इभ्यालुएसन सिस्टममा चाहिँ अलिकति बढी भिन्नता देखियो, एकदमै भिन्नता। अनि त्यहाँ चाहिँ बढी हाम्रो के हुन्छ भने फर्मेटिभ, जस्तै हप्तै पछि युनिट अनुसारको के पढाइ भएको छ त्यो अनुसारको विद्यार्थीहरूले जानेनन् भनेर त्यतिखेरै गृह कार्य दिने अथवा अरू खालका काम गराएर विद्यार्थीहरूलाई असाइनमेन्ट दिएर अनि त्यतिखेरै ग्रेड चढाउने हुन्छ, र विद्यार्थीहरूले पनि जे जानेनन् तत्काल सोध्न सक्छन्, अनि त्यो ज्ञान हासिल गरेपछि उनीहरूको कसैले ग्रेड अब इम्प्रुभ गर्ने अपर्च्युनिटी हुनसक्छ, कुनै युनिटमा कुनैमा नहुनसक्छ। त्यो टिचर सब्जेक्ट अनुसार पनि फरक हुनसक्छ, तर टिचरकै हात हुन्छ सबै कुरामा। जबकि यहाँ हाम्रो सारा डिफ्रेन्ट ब्युरोक्रेसी छ। अब कसले कपी काट्ने के अरे त्यो क्वेसन काट्ने हो, कसले जाँच्ने हो भन्ने थाहा पनि हुँदैन होइन। अब त्यो त्यसका आफ्ना पक्ष होलान् किन त्यस्तो सुरु भयो भन्ने कुराहरू, तर पनि समग्रमा भन्दा के हो भन्दाखेरि शिक्षकलाई विश्वास गरिएन, शिक्षकलाई जिम्मेवार पनि बनाइएन। त्यो भएकोले शिक्षकले आफू जिम्मेवार सम्झिन पनि नसम्झे पनि हुने भयो नि होइन। अब कसैले अन्तैबाट क्वेसन आयो, अन्तैकोले उत्तर काटे होइन, मतलब कापी काटे भन्छौँ नि हामीले, जाँचे, अनि राम्रो लेखे पनि नराम्रो नम्बर आयो भने पनि छुटकारा पाएँ होइन। अब विद्यार्थीले साँच्चीकै जानेन, जति जान्नुपर्ने त्यति जानेन भन्ने कुराप्रति शिक्षकहरू कम उत्तरदायी हुन चाहे भने त्यो गर्न पनि पाउने छुट रह्यो यहाँ। तर त्यतातिर त्यो हुँदैन। अमेरिका मात्रै होइन, अरू पनि विकसित देशहरूमा जस्तै फिनल्यान्ड आदि देशहरूको शिक्षा सम्बन्धी कुराहरूमा पनि म इन्ट्रेस्टेड छु, किनभने विद्यालय शिक्षा नै आधार हो सबै उच्च शिक्षाको। त्यसैले म उच्च शिक्षामै काम गर्ने भए पनि विद्यालय शिक्षामा नि के भइरहेछ, कसरी चलिरहेछ भन्ने कुरामा सामान्य चासो राखिरहेको हुन्छु, त्यो कुराहरू हेरिरहेको हुन्छु। त्यसैले यो पहिलो कुरा त शिक्षकलाई कति विश्वास, कति जिम्मेवार बनाएछौँ भन्ने कुरामै फरक छ धेरै। दोस्रो कुरा शिक्षक र ब्युरोक्रेसी जुन हो शिक्षकलाई सञ्चालन गर्ने त्यो बिचको सम्बन्धको कुरा, अनि प्यारेन्टहरूको इन्भल्भमेन्टको कुरा होइन, अभिभावकको संलग्नताको कुरामा पनि केही फरक हुन्छ। हुन त त्यो कुरामा त्यही पनि अलि धनी मान्छे, अलि पढालेखा धेरै बस्ने खालको कम्युनिटी छ भने, समुदाय छ भने त्यहाँ अब अभिभावकको संलग्नता फरक किसिमको हुन्छ। तर अलि फरक खालको समुदायमा फेरि अभिभावकको सहभागिता अलिक कम हुन्छ, र त्यस्ता स्कुलहरूले त्यति धेरै प्रगति नगरेको भन्ने पनि देखिन्छ, सुनिन्छ, रिसर्चमा पनि त्यस्तो देखिन्छ। त्यो क्रम यहाँ पनि देखिन्छ। तर मुख्य रूपमा यही हो, व्यवस्थापन, अभिभावकको संलग्नता र त्योभन्दा बढी चाहिँ यो शिक्षकको व्यावसायिकता अनि शिक्षकमाथि गर्ने विश्वास र साथसाथै त्यहाँको एडमिनिस्ट्रेसनको रोल, यी कुराहरूमा धेरै फरक देखिन्छ। जस्तो यहाँले नेपालमा शिक्षण गर्नुभयो, नेपालमा म शिक्षक हुँ भन्दा र अमेरिकामा म शिक्षक हुँ भन्दा कति ठुलो अन्तर पाउनुभयो? यसमा अलिकति फरक छ। अमेरिकामा पनि शिक्षकलाई धेरै पैसा त दिँदैनन्, तुलनात्मक रूपमा डक्टर इन्जिनियरहरूको अलिकति बढी हुन्छ स्कुलको, हाई स्कुलको टिचरको भन्दा। तर सबै त्यस्तो हुँदैन होइन। अर्को कुरा के छ भने शिक्षकहरू अमेरिकामा विभिन्न बेलामा यस्तो ओपिनियन सर्वे गर्छन् नि, त्यसमा शिक्षक र डक्टरहरूलाई सबभन्दा ट्रस्टवर्दी भनेर, सबभन्दा विश्वास गर्ने भनेर माथि लिस्टमा राख्ने चलन हुन्छ, मर्यादा छ। त्यसैले सामाजिक हिसाबले भन्दाखेरि अब शिक्षण पेसामा लागेको मान्छेलाई अलिकति आदर गर्ने चलन त्यहाँ पनि छ। यद्यपि यो पछिल्लो राष्ट्रपति त्यहाँको ट्रम्पले चाहिँ पढालेखा काम नलाग्ने मान्छे हुन्छन् भन्ने अलि बढी बोल्ने गर्दाखेरि त्यो केही त्यसमा अलि थोरै दाग लाग्ने किसिमको पनि कुरा भयो। तर त्यस्तो धेरै फरक परेको छैन। शिक्षण पेसा एकदम रेस्पेक्टेड छ, मर्यादित छ। अघि सरले बडा गम्भीर विषयको उठान गर्नुभएको थियो। म विश्वविद्यालयमा प्राध्यापन गरे पनि शिक्षाको जग भनेको स्कुल हो, विद्यालय तह हो। अब यो विद्यालय तहको पढाइ लेखाइलाई सुधार गर्ने भनौँ न, यो रिफर्मको चाहिँ अनिवार्य शर्तहरू चाहिँ के जस्तो लाग्छ सरलाई?
एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब विद्यालय शिक्षा नसुधारेसम्म समाजै सुध्रिँदैन भन्छु म त। र विद्यालयका कुरा गर्दा जहिले पनि तीनवटा पक्षको कुरा गरिन्छ, विद्यार्थी, शिक्षक र अभिभावक, होइन, तीनवटा कुराको। र त्यो कुरा गर्दाखेरि अलिकति छुट्याइने गरेको कुरा के हो भने शिक्षक मात्रै भनेर पुग्दैन, त्यसमा स्पेसल्ली नेतृत्वकर्ता, स्कुलको प्रधानाध्यापकको रोल साह्रै महत्त्वपूर्ण हुने देखिन्छ। त्यसैले यो नेपाल मात्रै होइन, अन्त पनि जहाँ जहाँ प्रधानाध्यापक, हेडमास्टर, अलि गुड म्यानेजर, टिचर त हुनैपर्छ, फेरि म्यानेजर भनेर बाहिरको म्यानेजर ल्याएर हुँदैन, गुड टिचर र गुड म्यानेजर दुइटै क्वालिटी भएको मान्छे मात्रै हेडमास्टर हुनुपर्छ। र त्यसले मात्रै जो आफ्नो आत्मअनुशासनमा बस्न सक्छ, राम्रो शिक्षक आफै पनि हो, र सबैलाई अनुशासनमा राखेर विद्यार्थी र शिक्षकलाई राम्रोसँग समन्वय गरेर विद्यालय सञ्चालन गर्न सक्यो भने धेरै राम्रो देखिन्छ। यहीँ पनि यी पब्लिक स्कुलहरू नेपालकै पनि म विभिन्न ठाउँका शिक्षकहरूसँग नि कुरा गरिरहेको हुन्छु, औपचारिक अनौपचारिक रूपमा। र म के देख्छु भन्दाखेरि जहाँ जहाँ यो हेडमास्टर अलि अनुशासित हुन्छन् आफै र राम्रो सञ्चालक, राम्रो म्यानेजरको रूपमा काम गरिरहेको हुन्छन्, त्यो स्कुलले राम्रो गरिरहेको भन्ने जगजाहेर भइसकेको छ। तर सरकारले डेजिग्नेट गरोस् नगरोस्, तर राम्रो स्कुल भनेर नाम चलेका स्कुलहरूमा त्यो देखिन्छ। दोस्रो, अभिभावकको भूमिकामा के हुन्छ भन्दाखेरि अब अहिले यहाँको ट्रेन्ड हेर्दाखेरि अलिकति शिक्षित र अलि मध्यम वर्ग, उच्च मध्यम वर्ग भयो भने त्यसले प्राइभेट स्कुलमा पढाउन थालिसक्यो। अनि सार्वजनिक विद्यालय भनेका सामुदायिक स्कुल भन्छौँ के र, होइन, यी स्कुलहरूमा मैले देखेको चाहिँ धेरै जसो ठाउँमा अलि निम्नवर्गीय अझ त्यसमा पनि, होइन, काठमाडौँ जस्ता सहर बजारमा त अब घरमा काम गर्ने बच्चा-बच्ची राखेको हुन्छ जसलाई तिनीहरूलाई पठाउने जस्तो स्कुलहरू भइसकेको जस्तो देखिन्छ। त्यो चाहिँ अब एकदमै ठुलो वर्ग विभेद भइरहेको छँदैछ। तर यसलाई सुधार गर्न त यो अभिभावक मात्रैलाई संलग्न गरेर पुग्दैन, किनभने अभिभावकहरू त तिनीहरूको अभिभावक कहाँ छ थाहै हुँदैन कति केसमा, होइन। कोही गाउँमा होला, कोही अब डेली वेज काम गर्ने, होइन, दैनिक ज्यालादारी मजदुर होला, ऊ कता काम गर्छ, एक महिना अर्को ठाउँ काम गर्न गइरह होला। अब त्यस्तो अभिभावकहरूले विद्यालयमा उपस्थित भएर आफ्नो बालबच्चाको बारेमा बुझ्न सकेनन् भनेर उनीहरूलाई दोष लगाउन पनि मिल्दैन, त्यो हाम्रो सिस्टमको फेलियर हो। त्यसैले यसमा त स्थानीय प्रशासन, स्पेसली स्थानीय निकाय भन्छौँ जुन हामी, होइन, नगरपालिका, वडा, गाउँपालिका जे छन् तिनीहरूले नै यसमा धेरै ध्यान दिनुपर्ने कुरा देखिन्छ। किन भन्दाखेरि अब सट्ट हेर्दा त बाटो बनायो भने उनीहरूलाई भोलि चुनावमा प्रचार गर्न सजिलो हुन्छ, यति किलोमिटर बाटो बनायौँ आदि इत्यादि भन्ने कुरा देखिन्छ। तर त्यसै गरी विद्यालयको गुणात्मक विकास भएको कुरा चट्ट नापेर देखाउन सजिलो हुँदैन। तर लङ टर्ममा, होइन, काम लाग्ने कुरा भनेको, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको स्थानीय समाजका स्कुलहरू, विद्यालयहरूले कति राम्रो प्रगति गर्न सक्छन् भन्ने नै हो। त्यसैले म त के भन्न चाहन्छु भन्दाखेरि स्थानीय निकायले विद्यालय शिक्षालाई नम्बर 1 प्रायोरिटीमा, प्राथमिकतामा राखेर स्थानीय निकायका नेतृत्वकर्ताहरूले आफै अभिभावक जस्तो भनेर विद्यालय कसरी चलिरहेछ, के भइरहेछ भनेर चासो लिएर गर्नुपर्छ। खालि आफ्ना मान्छेलाई शिक्षक बनाउने त्यो किसिमको मात्रै चासो राखेर हुँदैन, अथवा ठेक्कापट्टामा मात्रै ध्यान दिने त्यसरी हुँदैन कि। यो बोलिराख्दाखेरिमा प्राध्यापक डाक्टर ईश्वरी प्रसाद पाण्डेले नेपालमा आएर यस्तो कुरा भन्नुभयो भन्ने लाग्न सक्छ, होइन। हजुर हामीसँगै काम गरेका चाहिँ गुरुवरहरू पनि हुनुहुन्छ, तर अब शिक्षालाई सही मार्गनिर्देशन दिने त हजुर हाम्रै कर्तव्य पनि त हो नि, होइन। उहाँहरूले आत्मसात गर्नु पर्यो, समाजलाई कुन दिशा दिने, होइन, राष्ट्रको सफलता असफलता भन्ने कुरा त अल्टिमेटली शिक्षामै आएर जोडिन्छ। त्यसो भएर अप्रिय होला तर सत्य त बोल्नु पर्यो नि, एकदम, होइन। त्यसैले एजुकेसन चाहिँ अन्त हेर्नुहोस्, संसारभरका मोडलहरू हेर्नुहोस्, कम्तीमा मान्छेले ब्याचलर्स गरोस् कुनै विषयमा, होइन, एजुकेसन बाहेक अरूमा गरोस्, अनि बल्ल ऊ टिचर हुन जाने हो भने बल्ल एजुकेसनको कस्तो कोर्स गर्ने हो, होइन, त्यो अनुसार त्यसपछि मात्र स्पेसलाइजेसन सुरु हुने भयो। बिए इन टिचिङ गरोस् अथवा मास्टर्स इन टिचिङ गरोस्, होइन, त्यसरी गरेर जाओस्। र आफ्नो पहिला चाहिँ आफ्नो सब्जेक्ट म्याटरमा राम्रो कमान हुनु पर्यो, नम्बर 1 कुरा त्यही भन्छु म त अङ्ग्रेजीकै हेरिरहेको छु, कति साथीहरू शिक्षकहरू हुनुहुन्छ, अब एउटा प्याराग्राफ लेख्नु पऱ्यो भने साह्रै समस्या हुन्छ, होइन। अब त्यो एउटा एड पढेकाको मात्रै समस्या होइन, आर्ट्स पढ्नेमा पनि छ त्यो समस्या।
तर एजुकेसन पढ्ने त अरूभन्दा अझ राम्रो हुनु पर्यो, किनभने त्यो त शिक्षक हुने मान्छे हो, सिकाउने मान्छे हो, त्यो त झन् राम्रो हुनु पर्यो। तर यहाँनिर समस्या के आइदियो भने अस्ति भर्खर के अरे लास्ट इयर हो के अरे एड पढेका मान्छेहरूले मात्रै सेवा आयोग के दिनु पाउने के छैन शिक्षक सेवामा, अनि कति फेल भयो भनेर हेर्दाखेरि त साह्रै ठुलो पर्सेन्टेज मान्छेहरू फेल भइरहेछ। कसरी कहाँबाट आएको छ त्यो, किन भएको छ? सब्जेक्ट म्याटरमा कमान्ड नभइकन त कामै लाग्दैन होइन। त्यसैले यो कुरा अप्रिय लाग्न सक्छ, तर यो भन्नै पर्ने कुरा हो। र यसले गर्दा यो नहुँदाखेरि एड पढेका साथीहरूको शिक्षकहरूकै यहाँ हामीले सुन्छौँ बेला बेला हामी डिमोरलाइज भइयो, हाम्रो मान भएन आदि इत्यादि भन्ने कुराहरू पनि सुनिन्छ। तर हाम्रो मान राख्न त हामीले पनि त गर्नु पर्यो नि। रेस्पेक्ट इज अर्न्ड हो, रेस्पेक्ट त खोजेर मात्रै हुँदैन, आफूले अर्न गर्नु पर्यो। हो त्यसैले म त भन्छु 11-12 यो इभन बिएड गर्ने पनि तुरुन्त क्यान्सल खारेज गर्नुपर्छ। त्यो बिए गरोस्, बिएससी गरोस्, केही गरोस्, अनि त्यसपछि बल्ल 10 महिने एडको कोर्स गरोस् अथवा मास्टर्स इन टिचिङ गरोस्, एमएड गरोस्, ठिक छ, अनि त्यसपछि बल्ल पढाउन योग्य हुन्छ। एजुकेसनलाई स्पेसलाइज सब्जेक्टको रूपमा लैजानु पर्यो एकदम आफ्टर सर्टेन लेभल। हो, गर्नु पर्यो, उच्च मर्यादाका साथ, मान्यताका साथ। हो, त्यो भयो भने बल्ल शिक्षकले पनि पाउनुपर्ने जुन रेस्पेक्ट हो पाउँछ भन्ने लाग्छ। अब सिस्टमिक कुरा धेरै छन्, अरू कुरा मैले अघि नै भने शिक्षकलाई बढी उत्तरदायी पनि बनाउनु पर्यो, विश्वास पनि गर्नु पर्यो। हाम्रोमा त्यति विश्वास गर्ने चलन पनि छैन, शिक्षकले नम्बर त्यसै दिने पनि चलन छ। त्यही भएर होइन कति भन्ने छ नि अहिले अब पेन्डेमिक डिग्री भन्ने सुन्छु मैले यहाँ होइन। अब जाँच त्यस्तै लटरपटर गरेर धेरै विद्यार्थीहरू राम्रो मार्क्स ल्याएर पास भएका छन् यो विगत 2 वर्षमा होइन। अब त्यस्तो पेन्डेमिक डिग्री भने जस्तै अरू बेला पनि त्यस्तै हुन्छ भन्ने खालको विश्वास पनि छ। A 21 years of proven academic success where we walk together for achieving your career. The platform where dream turns into reality. The place where inner strength are discovered. Admission open for BBA, BHM, BE Civil, BTech in Biotechnology, MBA, EMBA. Grab the opportunity of diverse scholarship. For admission and inquiry, visit Himalayan White House International College, Putali Sadak, Kathmandu. Contact 4222-688 9843207064 www.whitehousecmt.edu.np. सर यो स्कुल एजुकेसनका विषयमा थोरै यहाँसँग परामर्श गर्न मन लाग्यो। यो स्कुल एजुकेसनमा अब एजुकेसन भन्ने बित्तिकै यो ब्यालेन्स्ड हुनु पर्यो नै। अब लाइफ स्किल्सका कुराहरू छन्, भ्यालु बेस्ड एजुकेसनका कुराहरू छन् हैन। यो कुराहरूलाई चाहिँ हामीले कसरी इन्कर्पोरेट गर्न सकिन्छ स्कुल एजुकेसनमा? हरेक एजुकेसनको एउटा भ्यालु त भइहाल्छ हैन। जब भ्यालु बेस्ड भन्छौँ हामीले अब ह्युमन भ्यालुको कुरा हैन, मानव महत्त्व कसरी हुन्छ, सम्बन्धहरू हैन, आफ्नो पारिवारिक सामुदायिक राष्ट्रिय जिम्मेवारी के कता हैन, समग्र मानव समुदायप्रति नै मान्छेको के जिम्मेवारी हैन, यी कुराहरू फरक फरक किसिमले हेरिरहेको हुन्छ। र हाम्रोमा अहिलेसम्म भएको के भयो भन्दाखेरि हामीले अब अलिकति क्रिटिकल रिफ्लेक्सन गर्ने बानी धेरै भएन हामीमा। घोकन्ते विद्या आदि इत्यादि गरेर जाँचमा लेखे पास भयो सक्यो।
हुनुपर्ने चाहिँ के भयो भन्दाखेरि अब अहिले त इन्फर्मेसन यस्तो अभाइलेबल छ इजिली होइन, उपलब्ध छ कि अब इन्फर्मेसन मात्रै भएर पुग्दैन। कुनै बेला यस्तो थियो कि अब सजिलै सामग्रीको उपलब्धता नहुँदा मान्छेलाई यो के हो भनेर घोक्नुपर्ने पनि हुनसक्थ्यो केही कुराहरू होइन। तर अब अहिले त तपाईँ गुगल गर्नुहोस् अथवा अरू सर्च इन्जिन गरेर गर्नुहोस्, त्यो इन्फर्मेसन त त्यहीँ छ होइन। त्यसैले इन्फर्मेसनलाई हामीले कसरी प्रोसेस गर्ने, कसरी एनालिसिस गर्ने र त्यसको आधारमा भोलि के हुन्छ होइन, त्यो कुरा हेरेर आफूलाई त्यही किसिमले एड्याप्टेबल पनि बनाउनु पऱ्यो र अथवा सिस्टम चेन्ज गर्नुपर्छ भने त्यो चेन्ज गर्ने हुन सक्नु पऱ्यो आफू होइन। त्यसरी डिजाइन गर्ने, डिजाइन यो फ्युचर भन्ने होइन, त्यो किसिमले पढाइलाई फोकस गर्नु पऱ्यो। हामीले हाम्रो अहिलेसम्म के छ भने खालि इन्फर्मेसनमा मात्रै फोकस गर्ने, यो यति यति भएको, यति यति पढ, यो क्वेसन परीक्षामा आउँछ, त्यतिले मात्रै अब पुग्दैन। अब त्यसरी मात्रै पढायौँ भने हामीले हाम्रो विद्यार्थीलाई वी आर फेलिङ अ स्टुडेन्ट भन्ने हुन्छ। त्यसैले बरु फ्लिप्ड क्लास गर्ने, विद्यार्थीलाई पढ्ने कुरा पहिले पढ्न लगाउने। आलोचनात्मक भन्दाखेरि हामीले खालि नेगेटिभ मात्रै सोच्छौँ, त्यस्तो होइन। राम्रो नराम्रो दुवै पक्ष होइन, कसरी के भइरहेछ त्यसरी हेर्नु पऱ्यो, सिक्नु पऱ्यो उनीहरूले होइन भन्छु म। भनेपछि एजुकेसन फर लाइफ भन्ने कुरालाई हामीले अन्तर्बोध गर्नुपर्ने एकदम त्यो मामला त नम्बर 1 नै हुनु पऱ्यो करिकुलममा। हाम्रो जुन छ नि होइन पाठ्यक्रम, त्यो त पुरै चेन्ज गर्नुपर्छ। मैले अब अलिअलि हेरिरहेको छु यहाँ, अब त्यो धेरै विषयमा होइन, जस्तै जेन्डर रिलेसनको कुरामा होइन। हाम्रो आमाहरूको पालामा ठिक छ, आमाले किचनमा मात्रै गर्दा पुग्थ्यो होला होइन। अब अहिले त त्यसरी पुग्दैन। अहिले त श्रीमान श्रीमती दुइटै काम गर्ने हुन सक्छन् बाहिर होइन। अनि अब टेक्स्ट बुकहरू हेऱ्यो भने अहिले त्यो खालको रिफ्लेक्सन छ कि छैन त होइन। त्यस्तै विभिन्न जातिका सम्बन्धका कुराहरू होलान्, व्यक्ति र राष्ट्रका सम्बन्धका कुरा होलान्, वर्गीय विभेद र त्यसका कुराहरू होलान्। अब त्यो किसिमको अलि आलोचनात्मक चेत भएका मान्छेहरूले किताब लेख्नु पर्यो, पाठ्यक्रम त्यो किसिमले आउनु पर्यो र हाम्रा विद्यालयहरू पनि त्यो किसिमले सञ्चालन गर्नु पर्यो, जसले गर्दा हाम्रा विद्यालयहरू एउटा सामाजिक र शैक्षिक चेतना सम्प्रेषण गर्ने माध्यम बनुन्, केन्द्र बनुन् होइन। त्यो भयो भने मात्रै हाम्रा विद्यालयहरूप्रति आकर्षण फेरि बढ्छ होइन, हाम्रा शिक्षकहरूको प्रति पनि रेस्पेक्ट बढ्छ, नत्र त यस्तै हो। अब अहिले अलिकति विश्वविद्यालयको विषयमा कुराकानी गरौँ। डाक्टर साहबले प्राध्यापन गरिराख्नुभएकै विश्वविद्यालय क्यालिफोर्निया स्टेट युनिभर्सिटी, अनि त्यो अमेरिकामा चाहिँ युनिभर्सिटी कसरी सञ्चालन गरिन्छ, अनि अहिले हाम्रो नेपालमा पनि धेरै विश्वविद्यालयहरू, बहु विश्वविद्यालयको अवधारणा छ। 14-15वटा विश्वविद्यालयहरू अहिले छन् र उनीहरूले विभिन्न कार्यक्रमहरू सञ्चालन गरिराखेका छन्। उनीहरूका आङ्गिक क्याम्पसहरू छन्, सम्बन्धन प्राप्त क्याम्पसहरू छन् र यो बहु विश्वविद्यालयको अभ्यास हामीले यहाँ गरेका छौँ। तर समन्वयको अलिकति अभाव भइराखेको जस्तो देखिन्छ। एउटा विश्वविद्यालयले अर्को विश्वविद्यालयबाट उत्पादित विद्यार्थीलाई इक्विभ्यालेन्सका प्रश्नहरू ज्वलन्त भएर आइरहेका छन्। अब अमेरिकामा त बहु विश्वविद्यालयको अभ्यास त लामो समयबाट भइरहेछ। अब यो चाहिँ कसरी अगाडि बढिरहेछ त्यहाँ? हाम्रोमा के भयो भने लामो समयसम्म एउटै युनिभर्सिटी होइन, त्रिभुवन युनिभर्सिटी अनि त्यसपछि महेन्द्र संस्कृत विश्वविद्यालय, दुईवटा त्यसरी चल्यो। अलि पछाडि केयु पनि अलिपछि धेरै पछि नै भन्नु पऱ्यो होइन, केयु आयो। तर विदेशतिर अब अमेरिकाकै कुरा गर्नुभयो तपाईँले, अमेरिकामा त हरेक स्टेटमा एउटा मात्रै होइन, दुईवटा मात्रै होइन, त्यहाँ त धेरै युनिभर्सिटी बहु विश्वविद्यालय छ एकदमै। र तिनीहरू आफै के भन्छ अटोनोमस बडीको हिसाबले होइन सञ्चालित हुन्छन्। त्यहाँ प्रत्यक्ष राजनैतिक हस्तक्षेप हुँदैन। कहिले कसैले कुनै स्टेटमा प्रयास नगर्ने होइनन्। अस्ति फ्लोरिडामा त्यस्तै एउटा केस आइरहेको थियो। तर तिनीहरूको फेरि बाहिर आउन साथै त्यो कुरा अलिक अब जसले त्यो इन्टरफेयर गर्ने अलिक प्रयास गरे हुन्छ ऊ पछि हच्किनुपर्ने स्थिति आउँछ, किनभने हल्ला खल्ला त भइहाल्छ। अनि त्यसपछि त्यो किसिमले डिफेन्ड गर्छन् अनि पछि हट्छन्, त्यस्तै हुन्छ। र अब यो आर्टिकुलेसन भन्छौँ हामी त्यो टर्म कि कोर्स, एउटा युनिभर्सिटीले दिएको कोर्सलाई अर्कोलाई इक्विभ्यालेन्ट दिनलाई नर्मल्ली त्यहाँ के हुन्छ हाम्रोमा भने म पनि एउटा त्यही आर्टिकुलेसन इभ्यालुएट गर्ने मै गर्छु म्यानेजमेन्ट र ह्युम्यानिटिजको नर्मल्ली दुईवटा प्रोग्रामको लागि मेरो युनिभर्सिटीको। र हामीले हेर्दा के हेरेर हुन्छ भने पहिले नै अब निश्चित कोर्सहरूको
कुन कोर्सहरूको प्रेरिक्विजिट पहिला लिने कोर्स कुन थियो, त्यसपछि लिएको कोर्स कुन हो हैन, अनि यसको लर्निङ आउटकमहरू के हो हैन, शिक्षण सिकाइ उद्देश्यहरू के सिक्छ विद्यार्थीले भन्ने जेनरल कुराहरूको आधारमा केही एउटा लामै लिस्ट नै हुन्छ। त्यो लिस्टका कोर्सहरू पहिल्यै आर्टिकुलेसन हुने भनेरै तोकिसकिएको हुन्छ। त्यही भएर त्यो क्लासहरू अर्को युनिभर्सिटी अथवा अर्को कलेज, इभन कम्युनिटी कलेजमा पनि त्यही बेसिक खालका क्लासहरू लिएर स्टुडेन्टहरू आयो भने त्यो ट्रान्सक्रिप्ट देखाउन साथै त्यो अर्को जुन युनिभर्सिटीमा जाने हो, मेरो युनिभर्सिटी मात्रै होइन अरू पनि सबै युनिभर्सिटीमै त्यो अटोमेटिकल्ली आर्टिकुलेटेड भन्छौँ हामी, अटोमेटिकल्ली त्यो के भन्छ इक्विभ्यालेन्ट मान्छ हैन, बराबर मान्छ। बराबर मानेपछि त कुरै सिद्धिको, त्यसपछि उसले अर्को नेक्स्ट क्लास के लिनु बाँकी छ त्यो लिनुपर्छ भन्ने हुन्छ। कहिले कहिले स्पेसल टपिक्सका स्पेसल नयाँ कोर्सहरू जुन पहिला लिस्टमा थिएनन् त्यस्ता कोर्सहरू अफर गरेको केसमा चाहिँ अब सिलेबस हेरेर के पढाएको थियो, कसरी पढेको थियो भनेर हेरेर त्यही अनुसारले त्यसलाई क्रेडिट दिने चलन हुन्छ। अब क्रेडिट नदिने भन्ने आदि इत्यादि गर्ने कुरो त त्यो साह्रै प्रोभिन्सियल कुरो भयो, अलि न्यारो दिमागको कुरा भयो होइन, साँघुरो सोचाइको। आखिर सरकारले उही मापदण्ड अनुसार खोलिएका युनिभर्सिटीहरूको बिचमा एकअर्काको टकरावको कारणले त्यहाँबाट उत्पादित विद्यार्थीले दुःख पाउनु त भएन। विद्यार्थीलाई भिक्टिमाइज गर्न त पाइएन, त्यो त साह्रै नराम्रो कुरा भयो। अब स्वच्छ प्रतिस्पर्धा गर्नु पर्यो नि विश्वविद्यालयहरूले त होइन, अब पुरै निषेध गरेर त हुँदैन, प्रतिस्पर्धा गर्नु पर्यो। आफूले राम्रो कुरा दिइयो भने विद्यार्थी आफूतिर बढी आउँछन्, अनि त्यस्ता विद्यार्थीले भोलि राम्रो गर्छन् अनि आफ्नै विश्वविद्यालयको नाम रहने हो। तर अर्को विश्वविद्यालयमा जाँदैमा त्यसलाई मान्दै नमान्ने, त्यसलाई भ्यालिडै नमान्ने आदि इत्यादि कुरा गर्यो भने त त्यो त विश्वविद्यालयको त्यो सामान्य मर्यादाभित्रै परेन। विश्वविद्यालयले त्यसो गर्ने होइन नि, त्यो त अब पुरानो अर्थोडक्स रिलिजन जस्तो। अब धर्ममा के हुन्छ भने अब हाम्रो हिन्दूमा पनि विष्णु पूजा गऱ्यो भने सबै हुन्छ, अरू गर्नु पर्दैन भने, शिवको महिमा आयो भने त्यही हुन्छ। अब एउटा धर्मबाट बाहिर निस्क्यो भने, अब मुस्लिमहरूको कुरा गऱ्यो भने अल्लाह मानेपछि सबैको अरू सब बर्बाद बेकार हुन् भन्छ होइन। क्रिस्चियनहरूले फेरि क्राइस्ट मानेपछि संसार जितियो, अरू केही चाहिँदैन, अरू सब बेकार हुन् भन्छ। अब त्यो विश्वविद्यालय त त्यस्तो गर्नु भएन नि, पुरै धार्मिक पुराना पादरी पुराना हिसाबको तरिका। विश्वविद्यालयले त ओपन गर्ने हो होइन, खुलाउने हो दिमाग होइन, अब खुम्चाउने होइन नि, त्यो त ठिक उल्टो कुरा हो। समाजलाई सही दिशानिर्देश गर्ने स्थल भनेका त विश्वविद्यालयहरू हुनुपर्ने हो। त्यहाँ नै यस्ता खालका समस्या भयो भने त समाधान कसले दिने त? हो नि। अब समग्रमा अब जस्तो अमेरिका एक किसिमले भन्यो भने विश्वव्यापी रूपमै एउटा ड्रिम ल्यान्ड भइरहेको छ। यो अमेरिकाप्रतिको नेपाली विद्यार्थीहरूको पनि ठुलो चाहिँ अमेरिकाप्रतिको आकर्षण छ। अहिले 12 कक्षा सकेर झन्डै 5 लाख विद्यार्थीहरू यहीँ स्वदेशमा विदेशमा के पढ्ने भन्ने एउटा अवस्थाबाट गुज्रिरहेछन्। उनीहरूले कतिपयले निर्णय नगरिसकेको अवस्था छ। अब म विदेशमा, त्यसमा पनि अमेरिकामा गएर म 12 कक्षा पछाडि पढ्छु भन्ने विद्यार्थी अहिले यो कार्यक्रम हेरिराखेका पनि होलान्। अनि ती विद्यार्थीहरूलाई चाहिँ डाक्टर साहबको के सन्देश छ? हो, अब चासो राख्नु राम्रो कुरा हो। विदेशमा कस्तो पढाइ हुन्छ, के अपर्च्युनिटी छन् उनीहरूलाई भनेर हेर्नु, खोज्नु, बुझ्नु राम्रो हो। तर मेरो सल्लाह के छ भने तपाईँ 12 पास गरेपछि 100% स्कलरसिप पाउनुभयो भने जानु पनि राम्रै हुन्छ होइन। यद्यपि त्यो स्कलरसिपले तपाईँको खाने बस्ने कभर गर्छ गर्दैन त्यो अर्को कुरा छ, तर त्यो पनि कभर गर्छ भने त जानुहोस्। तपाईँले पक्कै पनि तपाईँ क्वालिफाइड हुनुहुन्छ, तयार हुनुहुन्छ र तपाईँले त्यो तहसम्मको मेहनत गरिसक्नु भएको छ, त्यसैले त्यो पाउनुभयो भने जानुहोस्, ठिक छ। नत्र चाहिँ मैले सुनिरहेको छु, मैले व्यक्तिगत भेटघाटमा पनि यहाँ कसैले 25% स्कलरसिप छ, 50% स्कलरसिप छ आदि इत्यादि भन्ने सुनेको छु। त्यो भनेको त धेरै गाह्रो हुन्छ, किनभने त्यो 50% स्कलरसिप भने पनि तपाईँको $5-10 हजार कम्तीमा ट्युसन फी मात्रै तपाईँले तिर्नुपर्ने होला। अनि त्यसपछि खाना बस्न होइन, कुन स्टेट हो, कुन ठाउँमा जाने हो, त्यही अनुसारले $1000 वा अझ बढी लाग्न सक्छ महिनाको एक्स्ट्रा। त्यो पैसा नेपालबाट लगेर पढ्न सक्ने स्थिति भनेको साह्रै कमको मात्रै हुन्छ यहाँ होइन। उहाँको 1000 भनेपछि यहाँको 1 लाख माथि भयो, माथि भयो। अब त्यसपछि फेरि त्यति मात्रै होइन, पैसा लगेर मात्रै हुने पनि छैन। यहाँको र त्यहाँको अब पढाउने सिकाउने कुरामा पनि अन्तर छ, त्यसैले त्यो केही समय त एडजस्ट हुनै पनि लाग्छ।
अनि तपाईँले यसरी पैसा घरबाटै महिनाको 1.5-2 लाख लान, कम्तीमा 1.5-2 लाख 3 लाख लान सक्नुहुन्न भने फेरि त्यहाँ काम गर्नु पर्ला। अनि त्यहाँ काम गरेर पढ्न चाहिँ साह्रै गाह्रो हुन्छ। अब अन्डर ग्रेजुएट स्पेसल्ली धेरै गाह्रो हुन्छ। त्यसैले मैले मेरो सल्लाह त धेरैलाई कि 100% स्कलरसिपमा पाउनुहुन्छ र जानुहुन्छ भने एउटा कुरा भयो, नभए यहीँ 4 वर्ष पढ्नुहोस्। मेरो पहिलो प्रायोरिटी त यहाँका साथीहरूलाई भन्ने, मेरो आफन्तहरूलाई पनि भन्ने, यहीँ अन्डर ग्रेजुएट कम्प्लिट गर्नुहोस्। बिए बिएससी के पढ्ने हो त्यही पढ्नुहोस्, राम्रो गर्नुहोस्। त्यसपछि विदेश जहाँ जान मन लाग्छ तपाईँलाई अलि अप्सनहरू धेरै हुन्छन्। किनभने मास्टर्स लेभलमा गइसकेपछि विदेशमा धेरै जसो ठाउँमा तपाईँले राम्रो गर्नुभयो भने टिचिङ असिस्टेन्टसिप अथवा रिसर्च असिस्टेन्टसिप अथवा यस्तै फेलोसिप आदि इत्यादि पाउने चान्स अलि बढी हुन्छ। र तपाईँलाई पनि सजिलो हुन्छ, यता पनि तपाईँ राम्रो बुझ्नुहुन्छ, उता पनि बुझ्न सजिलो हुन्छ। उमेरको हिसाबले पनि अलिक परिपक्व भइन्छ, अलि परिपक्व हुनुहुन्छ। सबै हिसाबले राम्रो हुन्छ जस्तो लाग्छ। अब डाक्टर साहबको चाहिँ नि यो छोटो नेपाल बसाइ अब यो पटकलाई करिब बिट मरेको छ। यहाँ चाँडै नै अमेरिका फर्कँदै हुनुहुन्छ। अब जो भाइ साथीलाई भेट्न पाइएन र शिक्षा क्षेत्रमा लागेका, अब धेरै त शिक्षा क्षेत्रमै हुनुहुन्छ, यहाँ आफै शिक्षा क्षेत्रको मान्छे भएको हुँदाखेरिमा अब के भन्न चाहनुहुन्छ? मैले सोध्न छुटेको र यहाँले भन्नुपर्ने केही त्यस्तो कुराहरू छ भने अन्तमा भनिदिनुहोस्। एकदम राम्रो कुरा सोध्नुभयो अन्त्यमा। मैले कति साथीहरूलाई भेट्न पाइनँ यो पटक वास्तवमा भन्नुपर्दा, किनभने यो कोरोनाको अहिले फेरि यो जुन ओमिक्रोन आएको छ, यो कार्यक्रम मार्फत पनि हामी भेट्छौँ। अब त्यो सर्जले गर्दा कति साथीहरूलाई भेट्न खोजेका साथीहरूलाई पनि भेट्न पाएको छैन एउटा। त्यसैले यो कार्यक्रम मार्फत यहाँहरूलाई नमस्ते भन्छु। र अनि सुरक्षित रहनुहोला। र म कति धेरै जसो साथीहरूसँग सम्पर्कमै छु, फेसबुक मेसेन्जर अथवा अरू इमेल आदि इत्यादि माध्यमबाट। र मैले सक्दो साथीहरूसँग कोलाबोरेट गर्ने, सहयोग गर्ने होइन। अब त्यो बढी म काम गर्न, मेरो सिद्धान्त के छ भने काम गर्ने, कुरा नगर्नु भन्छु होइन। त्यसैले मैले के गरेको छु चाहिँ म भन्न चाहन्न। तर साथीहरूले मसँग केही सम्पर्क गरेर यहाँहरूले केही सल्लाह लिनु छ, यहाँहरूसँग कुनै सन्दर्भ सामग्री चाहिएको छ, मसँग उपलब्ध छ भने म यहाँहरूलाई टक्राउन खुसी साथ टक्राउनेछु। त्यही तयार हुनुहुन्छ एकदम। अब डाक्टर साहब, हाम्रो यो समय र संवादका लागि जनता टेलिभिजन र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। हाम्रो यो कार्यक्रमको स्पोन्सर एसिसिए ग्लोबल, त्यो अन्तर्गतको एनसिए कलेज अफ म्यानेजमेन्टले यहाँलाई एउटा सानो टोकन अफ लभ दिनु भनेको छ। म यहाँलाई यो हस्तान्तरण गर्न चाहन्छु। ओहो, धन्यवाद। अनि त्यसै गरी हाम्रो हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज, यो पूर्वाञ्चल युनिभर्सिटीको एफिलिएसनमा यो चाहिँ नि पुतली सडकमा अवस्थित छ। यहाँ चाहिँ ब्याचलर्स डिग्री र मास्टर्स डिग्रीका कोर्सेसहरूको पढाइ हुन्छ। यो कार्यक्रमलाई, शिक्षाका कुरालाई सपोर्ट गरेको छ। उक्त कलेजले पनि यहाँलाई यो एउटा सानो डायरी, शिक्षा क्षेत्रमा लाग्नु भएको एउटा प्रोफेसर साहब हुनुभएकोले यो टक्राएको छ, म यहाँलाई दिन चाहन्छु। र यो एसिसिए ग्लोबलले छापेको एउटा डट पेन डायरीमा लेख्नको लागि यो पनि म टक्राउन चाहन्छु। र आफ्नो ख्याल राख्नुहोला। मातृभूमि नेपाल, यहाँले पढाउनु भएका धेरै विद्यार्थीहरू अहिले नेपालका विभिन्न स्कुल कलेजमा नेतृत्वदायी भूमिकामै हुनुहुन्छ। यहाँको सम्झना छ। हामीलाई पनि माया गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला भन्न चाहन्छु। धन्यवाद, नमस्कार। दर्शकवृन्द, हामीले भर्खरै कुरा गऱ्यौँ प्राध्यापक डाक्टर ईश्वरी प्रसाद पाण्डेय। उहाँ क्यालिफोर्निया स्टेट युनिभर्सिटी अमेरिकामा प्रोफेसर हुनुहुन्छ। शिक्षाका कुराको अर्को श्रृङ्खलामा अर्को विशेष शैक्षिक व्यक्तित्वका साथ हामी उपस्थित हुनेछौँ। रेडियो जनता सुन्दै गर्नुहोला र जनता टेलिभिजन हेर्दै गर्नुहोला। अर्को कार्यक्रमसम्मका लागि म प्रस्तुता नारायण आचार्य र हाम्रो सिङ्गो टिमलाई बिदा दिनुहोस्। हस्त। Sponsored by ACCA, Think Ahead. Supported by Himalayan White House International College, Putali Sadak, Kathmandu. Ridge College of Engineering and Management, Balkumari, Lalitpur.